नमस्ते म डाक्टर श्री प्रसाद अधिकारी हाल प्रसूत परोपकार प्रसूति तथा स्त्री रोग अस्पताल को निर्देशक र म यस अस्पताल में ऑब्स्टेट्रिशियन एंड गायनोकोलोजिस्ट र इन्फर्टिलिटी एक्सपर्ट को रूप में कार्यरत छु। हाम्रो विगत वर्ष में हाम्रो डेलिभरी 25,000 डेलिभरी भयो प्रसूति गृह में मात्र र एक वर्ष में 25,000 डेलिभरी में हाम्रो 8,000 समथिङ चाहिँ सिजेरियन सेक्सन भएको छ र बाकी चाहिँ नर्मल डेलिभरी भएको छ र त्यो 8,000 सिजेरियन सेक्सन भनेको लगभग 31% सिजेरियन सेक्सन रेट आउँछ र अहिले डब्लुएचओ ले भनेको कुराहरुमा चाहिँ 5-15% डब्लुएचओ को हुनुपर्छ किनभने त्यो भनेको अप्टिमम सिजेरियन सेक्सन हो र किन 5-15% भनेको डब्लुएचओ ले भने 5-15% चाहिँ मिनिमम पनि सिजेरियन सेक्सन भएन भने नर्मल डेलिभरी मा हुने कम्प्लिकेटेड डेलिभरीलाई पनि नर्मल डेलिभरी गराउँदाखेरि सिजेरियन सेक्सन गर्नु पनि नर्मल डेलिभरी गराउँदाखेरि त्यसका बच्चाको मृत्यु दर आमाको मृत्यु दर बढी भएको हुनाले यसलाई चाहिँ डब्लुएचओ ले 5-15% चाहिँ यसको रिक्वायरमेन्ट हामीले अप्टिमम सिजेरियन सेक्सन भन्छौँ जुन चाहिँ हाम्रो 2-3 वर्ष 2-4 वर्ष अगाडि चाहिँ हाम्रो मेन्टेन थियो 15% भित्रै थियो तर अहिले सबै अस्पतालहरुमा हामीले हेर्दाखेरि विगतमा भर्तुर अस्पतालमा नि काम गरे र प्रसूति गृहमा नि काम गर्दाखेरि गर्दै जाँदाखेरि अहिले सिजेरियन सेक्सन रेट चाहिँ हाम्रो बढेको छ किनभने प्राइमेरी सिजेरियन सेक्सन भनेको चाहिँ पहिलो पटक सिजेरियन सेक्सन गरेलाई चाहिँ प्राइमेरी सिजेरियन सेक्सन भन्छौँ र प्राइमेरी सिजेरियन सेक्सन गरेका बिरामीहरूलाई हामीले दोस्रो पटक भजाइल डेलिभरी गराउँदाखेरि त्यसका रिस्कहरू हामीले पेसेन्टलाई र पेसेन्ट का भिजिटरहरूलाई अथवा पेसेन्ट पार्टीलाई पनि हामीले राम्रोसित काउन्सिलिङ गर्न सक्नुपर्छ जस्तै पाठेघर फुट्न सक्ने र इमर्जेन्सी पाठेघर फुटेर तुरुन्तै सकमा जान सक्ने र अपरेसन गर्दाखेरि पहिला नर्मल प्लान गरेको अपरेसन भन्दा इमर्जेन्सी अपरेसन गर्दा कहिलेकाहीँ आमाको पिसाबको थैलोहरू च्यातिने त्यो रिस्कहरू सबै हुने कुराहरू बताउँदाखेरि धेरैले चाहिँ अपरेसन गर्ने कुरामा उहाँहरूले अहिले एकछिन उता राखौँ न त्यही राख्दैन त्यही सबै त्यही राख्छ त्यो सबै कुराहरूमा चाहिँ उहाँहरूले काउन्सिलिङ गर्दै उहाँहरूले चाहिँ होइन अब हामी योभन्दा सिजेरियन सेक्सनैमा जाने भन्ने धेरैको मत हुन्छ र जो मध्येमा बाहिर कन्ट्रीहरूमा चाहिँ भजाइल डेलिभरी पनि गर्ने गरेको विभिन्न इन्स्टिच्युटहरूले चाहिँ भिभ्याक भन्छन् भजाइल डेलिभरी आफ्टर सिजेरियन सेक्सन भिभ्याक भन्छौँ त्यो गराएको अवस्थामा चाहिँ हाम्रो सिजेरियन सेक्सन अझै पनि घटाउन सकिन्छ तर त्यसको लागि हामीले पब्लिक पनि एकदम अवेर हुनु पर्यो र हस्पिटलको सेवालाई पनि अझै हामीले बढाउँदाखेरि मात्रै तपाईँको सिजेरियन सेक्सन घटाउन सकिन्छ र त्यो बाहेक प्राइमेरी सिजेरियन सेक्सन बाहेक जस्तै उमेरको कारणले गर्दा किनभने अहिले मान्छेहरू खानपिन र आफ्नो लाइफस्टाइल चेन्जेसहरूले गर्दाखेरि इन्फर्टिलिटीको समस्या पनि बढेको छ र लेट म्यारिज ढिलो बिहा गर्ने समस्याहरू छ जसले गर्दाखेरि आइभिएफमा जानुपर्ने अवस्था र आइभिएफ गरेको महिलाहरूलाई अथवा उमेर ढिलो 35 वर्ष गरिसकेका महिलाहरूलाई हामीले सकेसम्म नर्मल भजाइल डेलिभरी गराउँदैनौँ किनभने त्यो बच्चा भनेको फेरि उसको चाहिँ ओभरीको क्यापेसिटी पनि घट्दै गएको अवस्था फेरि हस्बेन्डको पनि शुक्रकिटहरूको मात्रा नि घटेको अवस्था हुन्छ र फेरि बच्चा कन्सिभ होला नहोला भनेर हामीले चाहिँ नर्मल भजाइल डेलिभरी भन्दा उसलाई हामीले सिजेरियन सेक्सनमै हामीले प्रिफर गर्छौँ र अर्को भनेको धेरैमा महिलाहरूमा चाहिँ अहिलेको खानपिन र मोटोपनले बढेर धेरैको चाहिँ आफ्नो बच्चाहरू ठुलो आफ्नो नर्मल एभरेज साइज हामीले नेपालीहरूको एभरेज साइज 3-3.5 केजीको मान्छौँ भने 4 केजीभन्दा बढी हुने बच्चाको वेटहरू र जेस्टेसनल डायबिटिज भन्छौँ र अरू चाहिँ लाइफस्टाइल चेन्जेसले गर्दाखेरि ब्लड प्रेसरहरू बढ्ने विभिन्न समस्याहरूले गर्दाखेरि मेडिकल डिसअर्डर भन्छौँ मेडिकल डिसअर्डर अफ प्रेग्नेन्सी जसले गर्दाखेरि चाहिँ सिजेरियन सेक्सन रेट पनि त्यसले गर्दा पनि बेबीको वेट र अरू कारणहरूले गर्दा पनि बढेको देखिन्छ हामीले पहिलो सिजेरियन सेक्सन गरेका बिरामीहरूको कम्तीमा डेलिभरी बिचको ग्याप कम्तीमा 1.5 वर्ष 18 महिना ग्याप हुनुपर्छ त्यो ग्याप छ
र उसको चाहिँ पहिलाको सिजर इन्सेक्सन गरेको स्कार भनेर हेर्नु पर्छ भिडियो एक्सरे गरेर स्कारको थिकनेस बाक्लो छ त्यसपछि अरु रिस्क फ्याक्टरहरु कुनै पनि छैन भने चाहिँ हामीले उलाई भजनल डेलिभरीको लागि हामी काउन्सिलिङ गर्न सक्छौँ र उहाँहरू चाहिँ भजनल डेलिभरी गर्न सक्नुहुन्छ बिरामीले अपरेसन गर्दिनु भन्दैमा चाहिँ हामीले नर्मली अपरेसन गर्दैनौँ किनभने उहाँहरूलाई पहिला काउन्सिलिङ गर्छौँ काउन्सिलिङको कमीले नै मान्छेहरूले नबुझ्नाले नै मलाई पेट दुख्यो गाह्रो भयो बच्चालाई केही हुन्छ कि मलाई अपरेसन गरिदियो गरिदियो भन्ने जो पनि लेबरमा आइसकेपछि एकचोटि अपरेसन गरिदियो भन्ने त धेरै हुनुहुन्छ तर हामीहरूले उहाँलाई काउन्सिलिङ गर्छौँ नर्मल डेलिभरी भनेको बेस्ट हो किनभने नेक्स्ट फेरि नेक्स्ट प्रेग्नेन्सीमा पनि नर्मल डेलिभरी गर्न सकिन्छ र बच्चालाई पनि कुनै असर गर्दैन नर्मल डेलिभरी सिजरियन सेक्सनमा उत्तिकै सेफ छ भनेर हामीले उहाँहरूलाई काउन्सिलिङ गर्छौँ र धेरैले त्यो कुरालाई मान्नुहुन्छ र हामी नर्मलै डेलिभरीतिर हामी लैजान्छौँ र पेसेन्टले कहिलेकाहीँ अन डिमान्ड सिजर इन्सेक्सन पनि भन्छौँ हामी अन डिमान्डमा गर्छौँ तर त्यस्तो बेलामा उहाँको अरू कुनै रिस्क फ्याक्टरहरू छ अरू केही प्रब्लमहरू छ भने मात्रै हामीले जस्तै कहिलेकाहीँ बच्चा कम चलेर आएको छ त्यसपछि बच्चा व्यथा लाउँदाखेरि औषधि व्यथा लागेन विभिन्न कारण पनि छ भने चाहिँ त्यस्तो कन्डिसनमा हामीले अन डिमान्डमा उहाँहरूलाई ठिक छ तपाईँहरूको यो रिस्क पनि छ भनेर हामीले गरिदिन्छौँ तर अदरवाइज यतिकै हामीले सिजरियन सेक्सन कसैले गरिदियो भन्नेमा चाहिँ हामीले सिजरियन सेक्सन गर्दैनौँ अर्को आयो प्राइभेट इन्स्टिच्युटहरूमा किन एकदम हाई सिजरियन सेक्सन रेट भन्ने कुरा आयो यो चाहिँ अब मलाई के लाग्छ भने नेपाल सरकारले जुन स्किल बर्थ एटेन्डेन्ट अथवा मिडवाइफ्री जुन ट्रेनिङहरू दिइरहेको छ त्यो ट्रेनिङ पनि गभर्मेन्ट इन्स्टिच्युटका हाम्रो स्टाफहरूलाई हामीले विभिन्न जिल्ला दूरदराजका नर्सिङ स्टाफदेखि लिएर सबैलाई दिन्छौँ त्यस्तै गरी प्राइभेटलाई पनि कम्तीमा ट्रेनिङहरू दिएर मोनिटरिङहरू गऱ्यो भने चाहिँ उहाँहरूले पनि आफ्नो कमसेकम बर्थिङ युनिटमा अथवा आफ्नो डेलिभरी युनिटमा मिडवाइफ अथवा एसबिए ट्रेन हेल्थ पर्सनलहरू राख्नुभयो भने सिजरियन सेक्सन रेट अवश्य पनि घट्छ किनभने ट्रेन्ड हेल्थ म्यान पावरको कमीले गर्दाखेरि सिजरियन सेक्सन रेट बढ्ने हो किनभने उहाँहरू आफ्नो काममा डेलिभरीमा एक्सपर्ट मिडवाइफ भनेको डेलिभरीको एक्सपर्ट हो अथवा एसबिए स्किल बर्थ एटेन्डेन्ट भनेको डेलिभरीको एक्सपर्ट हो उहाँहरू पनि प्राइभेट इन्स्टिच्युटहरूबाट पनि ट्रेनिङमा पठाएर र उहाँहरूको पनि गभर्मेन्टले क्राइटेरियाहरू बनाएर कमसेकम एसबिए अथवा मिडवाइफहरू डेलिभरीको लागि उहाँहरूले व्यवस्था गर्नुभयो भने नर्मल्ली पेसेन्टहरूले पनि विश्वास बढ्ने भयो र अर्को नर्मल डेलिभरी पनि बढ्ने भयो र यसलाई यसको लागि हामीले नेपाल सरकारसँग यो यदि नेपाल सरकार म्याटरनल मोर्टालिटी घटाउने सिजरियन सेक्सन घटाउने अथवा स्किल ट्रेन्ड हेल्थ पर्सनले डेलिभरी गराउने हो भने प्राइभेट इन्स्टिच्युटहरूलाई पनि एउटा सर्टेन ट्रेनिङहरू दिनुपर्ने मलाई चाहिँ जरुरत लाग्दछ धेरैको कन्सेप्ट अहिले मैले भने मान्छेहरूको अब लाइफस्टाइल खानपिन पनि चेन्ज भयो जसले गर्दाखेरि पहिला चाहिँ के हुन्थ्यो भने काममा हिँड्ने व्यस्त हुने जसले गर्दाखेरि बडीको वेट पनि मेन्टेन हुने र बच्चाको पनि वेट मेन्टेन हुने र नर्मल डेलिभरी गर्दाखेरि थोरै लेबर पेन पनि मान्छेहरू खप्न सक्ने अवस्थाको हुन्थ्यो भने अहिले खानपिन र उसले गर्दाखेरि ओबेसिटी पनि धेरै कमन छ र ओबेसिटी भइसकेपछि डायबिटिज हुने चान्स भयो बच्चाहरू पनि ठुलो हुने भयो र लेबर पेनमा पनि जाने लेबर पेन पनि धेरैले टोयलेट गर्न नसक्ने अवस्था त्यो अवस्थाले गर्दा पनि अलिकति बढेको हुनसक्छ त्यसको लागि पनि हामीले अब अहिले प्रसूति क्रियामा लेबर पेनलाई चाहिँ डिमान्डिङ पेसेन्टहरूलाई बिरामीहरूलाई चाहिँ जसले चाहिँ म लेबर पेन खप्न सक्दिनँ डाक्टर साहब मलाई चाहिँ इपिडुरल एनाल्जेसिया लगाएर लेबर फ्री पेनलेस डेलिभरी गराइदिनुहोस् भन्ने बिरामीहरूलाई पनि हामीले सर्भिस सुरु गरिसकेका छौँ र यसमा हिजै मात्रै एउटा पेनलेस डेलिभरीबाट डेलिभरी हुनुभयो यसरी हामीले डेली जो पेसेन्टहरूलाई चाहिँ हामीले काउन्सिलिङ गर्छौँ जो पेसेन्टहरू इन्ट्रेस्टेड हुनुहुन्छ पेनलेस डेलिभरी पनि हामीले गराउँछौँ एउटा चाहिँ पेनलेस डेलिभरी बढायो भने पनि सिजरियन सेक्सन रेट घट्ने भयो अर्को चाहिँ पब्लिकलाई पनि अवेरनेस के दिनु पऱ्यो भने अब कम्युनिटीबाट अब अथवा हाम्रो नेपाल सरकारको विभिन्न निकायबाट के दिनु पऱ्यो भने नर्मल डेलिभरी चाहिँ हाम्रो बेस्ट हो किनभने यसले शरीरको फिजियोलोजिकल प्रोसेसमा जान्छ जसले गर्दाखेरि बिरामीको हितमा पनि हुन्छ र अर्को चाहिँ रिस्क पनि कम हुन्छ किनभने अपरेसन गरेका बिरामीहरूलाई हस्पिटल पनि लामो समय बस्नुपर्ने भयो घाउ पाक्नेदेखि लिएर अरू रिस्कहरू पनि बढ्यो खर्चको कुरा पनि आउँछ त्यसले गर्दाखेरि र नेक्स्ट प्रेग्नेन्सीमा पनि अपरेसन गर्नुपर्ने रिस्क बढी हुन्छ
त्यसले गर्दा चाहिँ भजन डेलिभरी अथवा नर्मल डेलिभरी चाहिँ अहिले हाम्रो गर्नुपर्ने त्यो हो भन्ने कुरामा चाहिँ हामीले पब्लिकलाई पनि भजन नर्मल डेलिभरी चाहिँ बेस्ट हो भन्ने हामीले मेसेज दिनुपर्छ. त्यो गर्दाखेरि अझै हाम्रो नर्मल डेलिभरी चाहिँ बढ्छ. नर्मल डेलिभरीको फाइदा भनेको तपाईँको घाउ, किन सिजरियन सेक्सन भनेको पेटलाई घाउ बनाएर बच्चा निकाल्ने प्रविधि हो, जसमा चाहिँ तपाईँको रिस्क भनेको पिसाबको थैलोहरू च्यातिने र तपाईँको कहिलेकाहीँ टाँसिएको छ भने दिसाको थैलोहरू च्यातिने र ब्लिडिङ पनि धेरै हुने रिस्कहरू, पिपिएच भन्छौँ, ब्लिडिङ हुने रिस्क, घाउ पाक्ने रिस्क र लामो समयसम्म पेट दुखिरहने र यो पेटको चाहिँ त्यो टाँसिएर आन्द्राहरू टाँसिएर पेट दुखिरहने समस्याहरू र अर्को अपरेसन गर्दा पनि आन्द्राहरू टाँसिएर त्यसका हुने रिस्कहरू, खतराहरू हुनसक्ने हुन्छ भने नर्मल डेलिभरी त्यो केही पनि हुँदैन. नर्मल डेलिभरी चाहिँ भइसकेपछि तुरुन्तै 8 घन्टा 10 घन्टा 12 घन्टापछि घर जान सक्छ र उसको आफ्नो नर्मल एक्टिभिटी पनि तुरुन्तै गर्न सक्छ, किन घरको कामहरू पनि उसले तुरुन्तै गर्न सक्छ, सामान्य कामहरू जुन चाहिँ सिजरियन सेक्सनमा सम्भव हुँदैन. सिजरियन सेक्सन गर्ने भनेको बच्चा आमाको बच्चामा पेटमा बच्चाको ढुकढुकीमा एकदम उतार चढाव आयो, बच्चाको कन्डिसनभित्र चाहिँ केही समस्या देखियो होइन, जस्तै मेसिनहरूमा जाँच्दाखेरि ढुकढुकी चाहिँ हामी सिटिजी भन्छौँ, त्यसमा चाहिँ सिटिजीमा मेसिनमा राखेर हेर्दाखेरि ढुकढुकीमा चाहिँ गडबडी आयो अथवा डेलिभरी हुने प्रोसेसमा बच्चाले दिसा गऱ्यो, दिसा गऱ्यो भनेपछि बच्चाले चाहिँ त्यो दिसा चाहिँ खाएर सर्किने डर हुन्छ, त्यो भयो भने बच्चा चाहिँ बच्चा डेथ पनि हुने र आइसियुमा भर्ना हुनुपर्ने अवस्था आउँछ. त्यो रिस्क भयो भने अथवा प्रोग्रेस बच्चा डेलिभरी हुने प्रोसेसमा लेबरमा गइसकेपछि बच्चा चाहिँ जुन नर्मल प्रोसेसमा जान सकेन, एउटा प्रोसेसमा गएर अड्कियो बच्चाको त्यो बाटो चाहिँ उसलाई साँगुरो भयो भनौँ होइन, डेलिभरी हुने बर्थ क्यानल चाहिँ सानो भएर साँगुरो भएर बच्चाको जन्मिन प्रोसेसमा डिफिकल्ट भयो, गाह्रो भयो, मदरलाई चाहिँ पेट एकदम गाह्रो भइरहेछ तर तलबाट चाहिँ बच्चा आउन सक्दैन त्यस्तो कन्डिसनमा, र बच्चा सुरुको बच्चा उल्टो भएमा, सुरुको बच्चाहरू उल्टो भएमा चाहिँ जन्मिँदाखेरि हामीले चाहिँ सुरुमै सिजरियन सेक्सन गर्छौँ र कतिपय कन्डिसनमा पहिला सिजरियन सेक्सन गरेको तर अहिले चाहिँ घाउहरूको मैले अघि भनिसकेँ घाउहरूको थिकनेस कम भएको अथवा इन्टरभल दुईवटा बच्चाको बिचमा ग्याप कम भएको त्यस्तो अवस्थामा अथवा कुनै रिस्क फ्याक्टरहरू छ भने पनि त्यस्तो कन्डिसनमा हामीले सिजरियन सेक्सन गर्छौँ र त्यो बाहेक अब अब्स्ट्रक्टेड लेबर भन्छौँ जुन चाहिँ बच्चा पाउन नसक्ने अवस्था त्यस्तो बेलामा पनि हामीले सिजरियन सेक्सन गर्छौँ र बेसिकल्ली तपाईँ अहिले भन्दाखेरि फेटल डिस्ट्रेस बच्चाको ढुकढुकी गडबड भएमा अथवा बच्चा पाउन नसकेमा प्रोग्रेस राम्रो नभएमा बच्चा उल्टो भएमा पहिला अपरेसन गरेको मदरहरूमा हामीले सिजरियन सेक्सन गर्छौँ. नर्मल डेलिभरी हुने प्रोसेसमा चाहिँ बच्चाको र सिजरियन सेक्सनमा बच्चाको आउटकममा खासै फरक पर्दैन, तर जुन बच्चा चाहिँ भित्र पेटमा कम्प्रोमाइज अवस्थामा हुन्छ, जस गाह्रो भइरहेको हुन्छ, जस्तै बच्चा ग्रोथ भएन मानौँ, ग्रोथ भइरहेको छैन अथवा बच्चाले दिसा गरेछ, त्यस्तो अवस्थामा हामीले चाहिँ तुरुन्तै सिजरियन सेक्सन गरेर निकाल्दा बच्चाको आउटकम राम्रो हुने भयो, तर बच्चाको कन्डिसन ठिकै छ, राम्रो छ, ऊ भित्र राम्रो कन्डिसनमा छ भने नर्मल डेलिभरी र सिजरियन सेक्सनमा आउटकममा फरक पर्दैन. मैले सम्पूर्ण महिला दिदीबहिनीहरूलाई के भन्न चाहन्छु भने गर्भवती महिलाले नर्मल आफ्नो कामको एक्टिभिटीहरू पनि गर्नुपर्छ र डायटहरूमा चाहिँ बढी विशेष ध्यान दिनुपर्छ, किनभने खानेकुराहरूमा चाहिँ कार्बोहाइड्रेट डायट हाम्रो सर्टेन पर्सेन्टेज 40% कार्बोहाइड्रेट खान्छौँ भने त्यसरी प्रोटिन डायटहरू पनि हामीले त्यसरी खानुपर्छ र भेजिटेबलहरू खानुपर्छ र जङ्क फुडहरू सकेसम्म खानु हुँदैन, जसले गर्दाखेरि जङ्क फुडहरूले चाहिँ बच्चाको ग्रोथ डेभलपमेन्टमा फरक पार्छ र आमाको पनि वेटहरू धेरै बढाउने र जसले गर्दा अरू रोगहरू डायबिटिजदेखि लिएर विभिन्न समस्याहरू हुने, ब्लड प्रेसर बढ्ने समस्याहरू हुन्छ र नर्मल एक्टिभिटी गर्नलाई म सबैलाई इन्करेज गर्न चाहन्छु र आफ्नो काम रेगुलर एक्टिभिटी कामहरू गर्ने र डायटलाई चाहिँ भेजिटेबल्सहरू प्रोटिनहरू बढी खाने र रेगुलर चेकअप नेपाल सरकारले तोकेको अनुसार 8 पटक रेगुलर चेकअप गर्ने र समयमा आएर हस्पिटलमा चाहिँ इन्स्टिट्युसन डेलिभरी गराउनु भएमा चाहिँ आमाको शरीरलाई पनि रिस्क कम हुन्छ र बच्चाको पनि बच्चालाई पनि राम्रो हुन्छ भन्न चाहन्छु.
Thank you.